आज 2077 साल मङ्सिर 29 गते सोमबार काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र मदन खनालको नमस्कार। कोरोना खोप आयात गर्न निजी क्षेत्रले नपाउने उखु जस्तै पेलिए किसान अख्तियारकै पूर्व प्रमुख भ्रष्टाचार अभियोगमा जेल चलान नेकपामा नारायण काजी नयाँ मुद्दा कंग्रेसको आज देशव्यापी प्रदर्शन लगायतका खबर आजका पत्रपत्रिकाको पहिलो पृष्ठमा छापिएका छन्। कान्तिपुर दैनिकमा छापिएको बाँझो जमिनमा खेती गरेकालाई प्रतिरोपनी 2000 शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। बाँझो जमिनमा खेती गरेका किसानलाई पर्वतको फलेवास नगरपालिकाले प्रोत्साहन रकम वितरण गरेको छ। कोरोना भाइरसका कारण गरिएको लकडाउनमा घरमै बसेका किसानलाई जागरुक बनाई उत्पादन बढाउन गत जेठमा घोषणा गरेको अभियानमा सहभागीलाई अनुदान रकम दिइएको हो। प्रतिरोपनी 2000 रुपैयाँका दरले सबै वडामा पुगेर अनुदान दिइएको नगर प्रमुख पदम पाडी शर्माले बताए। स्थानीय सरकारले किसानलाई सम्मान गरेको हो। शर्माले भने सानो प्रोत्साहनकै कारण यो वर्ष नगरमा खाद्यान्न आयात घट्ने विश्वास छ। नगरभित्रका 97 किसानले बाँझो जमिनमा खेती गरेको उनले जानकारी दिए। नगरपालिकाले 525.5 रोपनी जग्गामा विस्तार भएको खेती बापत 10,51,000 रुपियाँ वितरण गरेको हो। 11 वडामा 2 वर्षभन्दा धेरै समय बाँझो रहेको 5.25 रोपनी जमिनमा धान तथा कोदो खेती विस्तार भएको नगरपालिकाका कृषि अधिकृत सन्तोष सुवेदीले जानकारी दिए। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। नागरिक दैनिकले कोरोना खोप आयात गर्न निजी क्षेत्रले नपाउने शीर्षकमा खबर छापेको छ। सरकारले कोरोना भाइरसको खोप तत्काल निजी क्षेत्रलाई ल्याउन दिन नहुने स्वास्थ्य मन्त्रालयद्वारा गठित खोप सम्बन्धी प्राविधिक सल्लाहकार समितिले जनाएको छ। कोरोना खोपको व्यापक प्रतीक्षा भइरहेका बेला खोपको जिम्मेवारी सरकारले नै लिनुपर्ने समितिका संयोजक तथा बाल स्वास्थ्य महाशाखाका पूर्व निर्देशक डाक्टर श्यामराज उप्रेतीले बताए। पहिला सरकारले आफ्नो जिम्मा पूरा गर्नु पर्यो उनले भने। स्वास्थ्यकर्मी 55 वर्षमाथिका वृद्ध दीर्घ रोगी लगायत सामाजिक दूरी कायम गर्न कठिन हुने क्षेत्रमा कार्यरत जनशक्तिलाई प्राथमिकताको पहिलो चरणमा राखेर खोप अभियान अगाडि बढाउने सरकारी नीति रहेको डाक्टर उप्रेतीले जानकारी दिए। उनले भने निजी क्षेत्रलाई खोप वितरण गर्न दिँदा यो वर्ग बाहेक अन्यले पहिला खोप पाउन सक्छन्। सरकारले आफ्नो दायित्व पूरा गरेपछि निजी क्षेत्रलाई आयात अनुमति दिन सक्ने उनले बताए। सरकारले पहिलो चरणमा विश्व स्वास्थ्य संगठन WHO, विश्वव्यापी भ्याक्सिन सञ्जाल गाभी, महामारी विरुद्धको गठबन्धन सेपीको सहकार्यमा स्थापना गरिएको कोभ्याक्स सुविधा अन्तर्गत सुरुमा देशको जनसङ्ख्याको 3% को हाराहारीमा रहेका स्वास्थ्य तथा सामाजिक क्षेत्रमा संलग्न व्यक्ति र त्यसपछि अत्याधिक जोखिममा रहेका वृद्ध गरी कुल 20% लाई खोप उपलब्ध गराउने तयारी गरेको छ। भ्रष्टाचारको छानबिन र अभियोजन गर्ने निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै पूर्व प्रमुख आयुक्त दीपकुमार बस्नेत भ्रष्टाचार अभियोगमा जेल चलान भएका छन्। बालुवाटारको सरकारी जग्गा हिनामिना प्रकरणमा उनलाई विशेष अदालतले आइतबार पूर्वपक्षका लागि थुनामा पठाएको हो। बस्नेत दिल्ली बजार कारागार चलान भएका छन्। मुद्दा दायर भएको 10 महिनापछि बस्नेत वरिष्ठ अधिवक्तासहित विशेष अदालतमा उपस्थित भएका थिए। अध्यक्ष प्रेमराज कार्की र सदस्यद्वय अब्दुल अजिज मुसलमान र नित्यानन्द पाण्डेको इजलासले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको विशेष अदालतका उपरजिस्ट्रार तथा प्रवक्ता पुष्पराज पाण्डेले बताए। 9,65,76,000 रुपियाँ बिगो माग दाबी गरी बस्नेत विरुद्ध मुद्दा दायर भएको थियो। आफ्नै पूर्व प्रमुख आयुक्त विरुद्ध आयोगले मुद्दा चलाएको यो पहिलो पटक हो। आयोगकै पूर्व पदाधिकारी भ्रष्टाचार मुद्दामा जेल चलान भएको पनि यो पहिलो पटक हो। बस्नेत 2066 सालमा भौतिक योजना तथा निर्माण मन्त्रालयको सचिव छँदा पटक बालुवाटारको जग्गा सम्बन्धी प्रस्ताव मन्त्री परिषदमा लगिएको थियो। नक्कली कागजपत्रका आधारमा त्यतिखेर 17 जनालाई सरकारी जग्गा दिएको थियो। अख्तियारकै पूर्व प्रमुख बस्नेत भ्रष्टाचार अभियोगमा जेल चलान नयाँ पत्रिका दैनिकले अघिल्लो पृष्ठमा खबर छापेको छ। नागरिक दैनिकले उखु जस्तै पेलिए किसान शीर्षकमा खबर छापेको छ। उखु किसानको 90 करोड बक्यौता भुक्तानी नपाएपछि उनीहरूले राजधानी केन्द्रित आन्दोलन सुरु गरेका छन् भन्दै नागरिक दैनिक अगाडि लेख्छ। उखु नगदे बाली तर किसान सधैँ उधारोमा कारोबार गर्न बाध्य छन्। किसानले वर्षौंदेखि उखु बेचेको बक्यौता रकम भुक्तानी पाएका छैनन्। किसानका अनुसार करिब 90 करोड रुपैयाँ भुक्तानी पाउन बाँकी छ। उखु क्रसिङ गर्ने सिजन सुरु भयो। किसान उखु लिएर मिलमा जानुपर्ने बेला विगतको बक्यौता रकम पाउनुपर्ने माग गर्दै राजधानी आएका छन्। पोहोर काठमाडौँ आएर आन्दोलन गरेपछि बक्यौता रकम पाउने आश्वासन पाएर घर फर्केका किसानले 1 वर्षसम्म पनि रकम नपाएपछि फेरि आइतबारदेखि माइती घरमा आन्दोलन सुरु गरेका छन्। उखु उद्योगीबाट
सधैँ पेलिएको किसानको गुनासो छ। करिब 3.5 लाख रुपैयाँ बक्यौता रकम नपाएपछि आन्दोलन गर्न काठमाडौँ आएको सर्लाहीका किसान रामबाबु मण्डलले बताए। 2071 सालदेखिको रकम खप्टिँदै आएको छ। माइती घरमा भेटिएका मण्डलले भने चिनी उद्योगले भुक्तानी दिन आलटाल गर्दै आएका छन्। मण्डलले महालक्ष्मी सुगर मिलबाट भुक्तानी लिन बाँकी छ। उखु जस्तै आफूहरू पेलिएको उनीहरूको दुखेसो छ। यता आजको नयाँ पत्रिका दैनिकले पनि उखु किसानकै पीडालाई आफ्नो प्रमुख खबर बनाएको छ। उखु खेती गर्न लिएको ऋण तिर्न घरबास बेच्दै किसान शीर्षक दिएर उखुबाट चिनी बन्छ, चिनी गुलियो, माफियाको गुलियोमा सरकार भुलियो। किसानका लागि यो नारा कुनै सुन्दर सिर्जना होइन, कुरूप वास्तविकता हो। माइतीघर मण्डलामा आएका किसानको गाउँमा पृष्ठभूमि के छ, यसबारेमा नयाँ पत्रिका दैनिकले उनीहरूको गाउँघरमै पुगेर रिपोर्टिङ समेत गरेको छ। सर्लाही धनकौल गाउँपालिका 2 का रुचा शाह यति बेला 18 धुर घडेरी र घर समेत साहुलाई बुझाउनु पर्ने चिन्तामा छन्। उनको दोष यति हो, उनले उखु किसानीबाट उन्नति हुन्छ भन्ने विश्वास गरेका थिए। 60 वर्षका कानुनको परिवारमा श्रीमती, 2 छोरा, 2 बुहारी र 4 नाति नातिनासहित 10 जनाको परिवार छ। सम्पत्तिको नाममा खपटाले छाएको 1 तलाको घर बाहेक केही छैन। त्यो घर पनि उनले स्वदेशमा मात्र होइन, भारतको पन्जाबमा समेत जियामी गरेर जोडेका हुन्। तर आफ्नै गाउँमा किसानी गर्छु भन्ने सोचेर उनले लगानी गरे। किसानी गर्छु भने त्यसमा पनि उखु खेती त दशाले लागेर गरिएछ। उनी हरेस खान्छन्। खेती गर्न आफ्नै जमिन थिएन, भाडा लिएर उनले उखु लगाए। कानुले 2500 रुपियाँ प्रति कट्ठाका दरले स्थानीय महाजनको 3 बिघा जग्गा हुन्डामा लिएका थिए। घरको तस्बिर पनि यो खबरसँगै छापिएको छ। 3 लाख रुपियाँ ऋणमा यो घर बन्धक छ। महाजनले यो घर लिलामी गर्न खोजेका छन्, तर अन्नपूर्ण सुगर मिलले 2074 सालदेखि यताको पैसा नै दिएको छैन। 7 चिनी उद्योगले किसानलाई 89 करोड तिर्न बाँकी शीर्षकमा कान्तिपुर दैनिकले खबर लेखेको छ। पछिल्लो पटक जनही 800 भाडा बुझाएर सर्लाहीबाट रात्रि बस चढेर शनिबार बिहानै काठमाडौँ उत्रिएका उनीहरू आइतबार दिनभर आन्दोलित बने। आन्दोलित उखु किसानहरूले बोकेको ब्यानरले सबैलाई दैवज्ञ राज नेउपानेले लेखेको किसानको रहर कविता सम्झाइदिएको थियो। घाँटीमा गाम्छा भिरेका देहाती उखु किसानले बोकेको ब्यानरमा नेउपानेकै कविताको संशोधित अंश थियो। लेखिएको थियो, सानो छ खेत, सानो छ बारी, सानै छ जहान, सानो छ देश, ठुलो छ सरकार, अटेन किसान। सङ्घर्ष समितिका अध्यक्ष राम स्वार्थ रायले कविताको भाव विस्तृतमा बुझाए झैँ गरी भने 2/3 सरकारले पनि हाम्रो माग सम्बोधन गरेन, त्यही भएर त्यस्तो लेखिएको हो। गत कार्तिकमा कोरोना महामारी बीच उखु किसान सङ्घर्ष समितिका अध्यक्ष राम स्वार्थ 2 दर्जनभन्दा धेरै उखु किसानको साथमा काठमाडौँ आएका थिए। संसद अधिवेशनका लागि संवैधानिक बाध्यताको समय नजिकिँदै गर्दा समेत 7औं अधिवेशन कुन मितिबाट सञ्चालन हुने हो भन्ने अन्यल कायमै छ। सत्तारूढ दलभित्रको विवाद, विपक्षी दलको लगातारको मागले अधिवेशनलाई चासोपूर्वक हेरिएको छ। तर अधिवेशन आह्वानलाई लिएर सरकारको अग्रसरता भने सुस्त छ। त्यसैले विपक्षी दलका मात्र होइन, सत्तारूढ दलकै सांसदलाई पनि सरकारको नियतमाथि शङ्का उठेको छ। यता सामान्यतया संसदलाई विपक्षीको थलो मानिन्छ, तर अधिवेशन बोलाउने विषयमा प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसको भूमिका कमजोर देखिएको छ। औपचारिकताका लागि बैठक बोलाउन आह्वान गरे पनि काङ्ग्रेसले सरकारमाथि निर्णायक दबाब भने बनाएको छैन। विपक्षीलाई पनि छैन अधिवेशनको हतार। संसद अधिवेशन अझै अन्यलमा 6 महिने संवैधानिक प्रावधानको फाइदा उठाउँदै सरकार। नयाँ पत्रिका दैनिकको अघिल्लो पृष्ठको खबर। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठको बचाउमा उत्रिनु भएको छ। उहाँले आइतबार बसेको स्थायी कमिटी बैठकमा प्रवक्ता श्रेष्ठको बचाउ गर्नुभएको छ। पार्टीका केन्द्रीय सदस्य कमान सिंह लामा प्रकरणमा श्रेष्ठ मुछिएपछि कार्यकारी अध्यक्ष दाहाल उहाँको बचाउमा उत्रिनु भएको हो। बैठकमा दाहालले प्रवक्ता श्रेष्ठलाई अनावश्यक रूपमा मुस्ने प्रयास भएको भन्दै भ्रममा नपर्न आग्रह गर्नुभएको छ। अध्यक्ष कमरेड प्रचण्डले कमरेड लामाको निधनबाट शोकाकुल र दुखित रहेको यस घडीमा कमरेड लामा र एउटा हाइड्रो पावर प्रोजेक्टसँग सम्बन्धित सामान्य विवादमा पार्टीका प्रवक्तालाई अनावश्यक रूपमा मुछेर जुन प्रचार भएको छ त्यो प्रचारको भ्रममा नपर्न आग्रह गरिएको छ। यता नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता कमान सिंह लामाको मृत्यु भएको विषय छानबिन गर्न र प्रवक्ता नारायण काजी श्रेष्ठलाई पदबाट हटाउन माग गर्दै काठमाडौँमा आइतबार प्रदर्शन भएको छ। नेकपाको स्थायी समिति बैठक बसेको ठाउँ प्रधानमन्त्री निवास बालुवाटार क्षेत्रमा काभ्रेली जनताले कमान सिंहको आत्मालाई न्याय देऊ भन्दै प्रदर्शन गरेका थिए। स्वर्गीय लामा काभ्रे जिल्लाको हुनुहुन्थ्यो।
हिमालय टाइम्सले नेकपामा नारायण काजी नयाँ मुद्दा शीर्षकमा यो खबर छापेको हो। यस्तै अर्को खबर छ हिमालय टाइम्समै, कंग्रेसको आज देशव्यापी विरोध शीर्षकमा। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले कंग्रेसको शालीनतालाई वर्तमान सत्ताले कमजोरी ठानेकाले अब त्यसको जवाफ दिइने बताउनु भएको छ। आज सोमबार हुने देशव्यापी प्रदर्शनमा सचेततापूर्वक सहभागी हुन आम जनमानसका नाममा एक अपिल जारी गर्दै सभापति देउवाले सरकारले भ्रष्टाचार, कुशासन र अधिनायकवादी आकांक्षामा आफूलाई केन्द्रित गरेकाले सडकमा उत्रन परेको पनि प्रस्ताउनु भएको छ। देउवाले भन्नुभएको छ, प्रतिपक्षका रूपमा नेपाली कंग्रेसले निरन्तर शालीन, संवाद मैत्री र जिम्मेवार भूमिका निभाउँदै आयो, तर वर्तमान सरकारले एकातर्फ त्यसलाई कमजोरीका रूपमा बुझ्ने धृष्टता गर्यो भने अर्कातर्फ भ्रष्टाचार, कुशासन र अधिनायकवादी आकांक्षामा आफूलाई केन्द्रित गर्दै लग्यो। हिमालय टाइम्समा यी दुई खबर छापिएका हुन्। विभिन्न संवैधानिक निकायमा रिक्त रहेका पदहरूमा सिफारिस गर्ने उद्देश्यले आइतबारका लागि बोलाइएको संवैधानिक परिषदको बैठक केही समय बसेर स्थगित गरिएको छ। परिषदको अर्को बैठक मंगलबार बिहान 9 बजेका लागि बोलाइएको छ। यता देशभर कोरोना भाइरस संक्रमित भन्दा संक्रमण मुक्त हुनेको संख्या बढ्दै गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार संक्रमित भन्दा संक्रमण मुक्त हुने दर उल्लेखनीय रहेको छ। पछिल्लो एक सातालाई आधार मान्दा 7,442 संक्रमित थपिएकामा 9,226 जना संक्रमण मुक्त भएका छन्, जसमा 46,522 जनाको कोरोना परीक्षण गरिएको छ। संक्रमण मुक्त हुने दर बढ्दो। यी दुवै खबर हामीले राजधानी दैनिकबाट लिएका हौं। गोरखापत्रले नेपाल मध्यम स्तरमा प्रवेश शीर्षकमा खबर छापेको छ। मानव विकास सूचकाङ्क प्रतिवेदन सम्बन्धी खबर हो यो। नेपालको मानव विकास सूचकाङ्क सन् 2018 को 0.579 को तुलनामा सन् 2019 मा 0.587 पुगेको छ। विगतको तुलनामा कतिपय सूचकमा सुधार गर्दै नेपाल मध्यम स्तरमा प्रवेश गरेको छ। नेपाली खबरमा अब भित्री पृष्ठका खबरहरू। सत्तारूढ नेकपाको उत्कर्षमा पुगेको आन्तरिक विवाद मिलाउन नेताहरूले थप 2 दिन समय पाएका छन्। सहमतिको पहल गर्न भन्दै एक साता बैठक रोकेको भए पनि दुवै अध्यक्ष आफ्नो ओडानमा रहेपछि बैठकबारे संशय पैदा भएको थियो। तर शनिबार साँझ र आइतबार बिहान स्थायी कमिटी सदस्यहरू क्रमशः शङ्कर पोखरेल र सुभाष नेम्बाङसँगको भेटमा अध्यक्ष दाहालले आइतबार केन्द्रीय सदस्य कमान सिंह लामाको निधनमा शोक प्रस्ताव पारित गर्ने र सहमतिका लागि थप छलफल गर्ने जनाएका थिए। मङ्सिर 11 शुक्ररात सरुवा रोग अस्पताल पुगेकी 50 वर्षीय महिलामा गम्भीर रूपमा कोभिड निमोनियाको लक्षण थियो। कोरोनासँग मिल्दाजुल्दा लक्षण देखेपछि चिकित्सकले पीसीआर परीक्षण गरे, रिपोर्ट नेगेटिभ आयो। उनीसँग लक्षण कोरोना संक्रमणकै जटिलता जस्तो देखेपछि चिकित्सकले पुनः एन्टिजेन परीक्षण गरे। एन्टिजेन रिपोर्ट पनि नेगेटिभ आयो। दुवै रिपोर्ट नेगेटिभ आए पनि कोभिड मापदण्ड अनुसार उनमा कोरोना संक्रमण नभएको प्रमाणित भयो। यस्तो स्थितिमा पनि उनलाई श्वास फेर्न गाह्रो भइरहेको थियो। पीसीआर नेगेटिभ आउँदा पनि कोभिड निमोनियाको डर बढ्दो छ। यो वर्षको एसईई कहिले र कसरी सञ्चालन गर्ने टुङ्गो नलाग्दा विद्यार्थी, शिक्षक र अभिभावक अलमलमा छन्। कोरोना महामारीका कारण गत वर्षको एसईईमा विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनका आधारमा परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले नतिजा प्रकाशन गरेको थियो। यसपटक मङ्सिर अन्तिम सातासम्म विद्यार्थीबाट परीक्षा आवेदन फारम समेत सङ्कलन गरिएको छैन। संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउने नेताहरूले पुरानै रटान लगाएका छन्। 72औं विश्व मानवाधिकार दिवसका अवसरमा द्वन्द्व पीडित साझा चौतारी र जवाबदेहिता निगरानी समितिद्वारा संयुक्त रूपमा अधुरो संक्रमणकालीन न्याय अबको निकास विषयमा आयोजित एक कार्यक्रममा सहभागी नेताहरूले यो मुद्दा छिट्टै टुङ्ग्याउने दोहोऱ्याएका हुन्। परराष्ट्र मन्त्री प्रदीप गेवालीले संक्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधनका लागि मस्यौदा तयार भएको समेत बताएका छन्। कोरोना भाइरस कोभिड-19 संक्रमणबाट हालसम्म विदेशमा करिब 50,000 नेपाली प्रभावित भएका छन्। गैर आवासीय नेपाली संघ NRNA का अनुसार नेपाल बाहेक 49 देशका 49,257 जना नेपालीमा कोरोना संक्रमण भएको हो। समायोजन भएका कर्मचारीलाई हाजिर नगराउने र करारमा कर्मचारी भर्ना गर्ने स्थानीय तहको अनुदान कटौती सुरु भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले यस्ता 35 वटा स्थानीय तहको 1,88,18,000 रुपियाँ अनुदान कटौती गरेको हो। मङ्सिर 18 मा अर्थमन्त्री विष्णु पौडेलले कागजपत्र पुगेकालाई 3 दिनभित्र कोरोना बिमा बापतको रकम भुक्तानी गर्न निर्देशन दिए। तर महिनौ अघि कागजपत्र पुर्याएका 9,000ले अझै भुक्तानी पाएका छैनन्। दिनहुँ जसो दावी गर्ने क्रम बढे पनि भुक्तानीको दर न्यून छ, जसले गर्दा बिमाप्रति नै नकारात्मक असर पर्ने सम्भावना देखिएको भन्दै आलोचना भइरहेको छ। बैतडी जिल्ला सदरमुकाम गढीमा सार्वजनिक शौचालय नहुँदा दर्जनभन्दा बढी सरकारी कार्यालयमा सेवा लिन आउने सेवाग्राही र सर्वसाधारणलाई समस्या हुने गरेको छ। जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय समिति, दशरथ चन्द नगरपालिका, नापी कार्यालय, मालपोत कार्यालय, जिल्ला अदालत, सरकारी वकिलको कार्यालय, प्रहरी कार्यालय लगायत दर्जनौं सरकारी कार्यालय र बजार क्षेत्र कतै पनि सार्वजनिक शौचालय निर्माण गरिएको छैन।
फेवातालको मापदण्ड मिचेर बनाइएका संरचना पोखरा महानगरले डोजर लगाएर हटाएको छ। शुक्रबार बनाइएका संरचना महानगरले शनिबार दिउँसो हटाएपछि स्थानीयले राति पुनर्निर्माण गरेका थिए। बर्दियाको गुलरियामा रहेको बङ्गलामुखी राधाकृष्ण थारू माध्यमिक विद्यालयमा अध्ययन गर्ने छात्राले अब सहज रूपमा विद्यालय परिसरबाटै सेनेटरी प्याड पाउने भएका छन्। गुलरिया नगरपालिका 6 नम्बर वडा कार्यालयले विद्यालयलाई सेनेटरी प्याड निकाल्ने डिस्पेन्सर मेसिन उपलब्ध गराएसँगै विद्यालयमा अध्ययनरत छात्राले यस्तो सुविधा पाउने भएका हुन्। अघिल्लो साता सम्हालिएर बन्द भएको शेयर बजार यो साताको पहिलो दिन 46 अङ्कले सुधार भएको छ। नेप्से परिसूचकसँगै अघिल्लो दिनको तुलनामा पहिलो दिनको कारोबारमा पनि सुधार आएको छ। अब विदेशका खबर। कोभिड-19 को संक्रमणका कारण सबैभन्दा बढी प्रभावित मुलुक अमेरिकाले आजदेखि खोप अभियान सुरु गर्दैछ। अमेरिकी अधिकारीहरूले खोप लगाउनका लागि आवश्यक पर्ने सामग्रीको आइतबारदेखि ढुवानीको काम सुरु भएको जनाएका छन्। आपतकालीन अवस्थामा मात्रै प्रयोग गर्न अनुमति दिएको फाइजर बायोएनटेक खोप अमेरिकामा पनि सर्वसाधारणलाई लगाइने भएको हो। अब खेल सम्बन्धी प्रसङ्ग। कोरोना कहरले ठप्प खेलकुद गतिविधिलाई गति दिन चितवनमा क्रिकेटका राष्ट्रिय खेलाडीहरू जम्मा भएका छन्। 3 टिममा बाँडिएर खेलाडीहरूले रामपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको मुख्य क्षेत्र अघि बनेको नमुना मैदानमा गौतम बुद्ध कप क्रिकेट प्रतियोगिता खेलिरहेका छन्। यसले खेलकुदको चहल पहल बढाउनुका साथै निर्माणाधीन रङ्गशालाको प्रवर्धन गर्ने आयोजकको विश्वास छ। उता नेपाली फुटबल राष्ट्रिय टिमको विश्वकप 2022 छनौटको घरेलु मैदानमा हुने 3 खेलका लागि सातोबाटो स्थित एन्फा कम्प्लेक्समा आइतबारदेखि तयारी सुरु भएको छ। पहिलो चरणमा बोलाइएका 58 जनामध्ये 54 खेलाडी पहिलो दिनको अभ्यासमा सहभागी भए। उनीहरूलाई 28 र 26 जनाको 2 समूह बनाएर ट्रेनिङ गराइएको छ। अब विचार विश्लेषणको पालो। सबैभन्दा पहिले सम्पादकीय विचार लिँदैछौँ। सडकमा ओर्लेको प्रतिपक्ष शीर्षकमा नयाँ पत्रिकाले सम्पादकीय विचार छापेको छ। निर्वाचनका समयमा जनतालाई आशा जगाउन देखाएका सपना ओइलाउँदै झर्न थालेका छन्। आन्तरिक कलहले स्वयं ओलीको प्रधानमन्त्रीत्व समेत वैधताको सङ्कटमा छ। दलभित्रका प्रतिपक्षीको भनाइ मान्ने हो भने ओलीले संसदीय दल र पार्टी कमिटीमा बहुमत गुमाइसकेका छन्। यसैबीच उनले दल विग्रहका लागि सहयोग पुग्ने गरी कानुन संशोधनको प्रयास गरे। संवैधानिक परिषदलाई आफू अनुकूल हुने गरी सञ्चालन गर्न कानुन बनाउन अध्यादेश जारी गराए। संहिताको मर्म विपरीत प्रदेश र स्थानीय सरकारलाई संघीय सरकारका मातहतका एकाइ भन्दै अभिव्यक्ति दिए। नयाँ विकास योजना सुरु गर्न सकेनन्। ओम्नीदेखि यतिसम्म आइपुग्दा आफ्ना आसेपासेलाई पोस्न सुशासनका आधारभूत मापदण्ड लत्याए। यस्तो अवस्थामा सरकारलाई सुशासनका लागि दबाब दिने, लोकतन्त्र विरुद्धका कदमलाई रोक्ने र जनताको दैनन्दिन समस्याप्रति सरकारको ध्यानाकर्षण गराउने काम प्रतिपक्षको हो। सडकमा आउने तयारी गरेर कांग्रेसले आफ्नो उपस्थितिको जनाउ त दिएको छ, तर यसैबाट उसको अपेक्षित भूमिका मजबुत भएर जाने सम्भावना न्यून छ। उसको योग्यताको असली परीक्षण उसले संसदमा खेल्ने भूमिकामा हुनेछ। आजको नयाँ पत्रिका दैनिकका लागि जीवन छेत्रीले नेकपा फुट्दा आकाश खस्दैन, नेकपा फुटे विकृत गठबन्धन राजनीति फर्किने सम्भावना त बढ्छ, तर ज्ञानेन्द्रकालको झल्को दिने 5 वर्ष राजतन्त्रतिर जाने सम्भावना चाहिँ घट्छ शीर्षकमा आफ्नो मत लेख्नुहुन्छ। उहाँ अगाडि लेख्नुहुन्छ, नेकपाको फुट रोक्नुभन्दा उसले देशलाई 5 वर्ष राजतन्त्र बनाउने प्रयासमा थङथिलो पारेका राष्ट्रपतिदेखि संसद अख्तियार र न्यायालयसम्मका संस्थाको मर्यादा, स्वायत्तता र गरिमा फर्काउनु धेरै महत्त्वपूर्ण कुरा हुन्। यी संस्था अहिलेकै गतिमा रसातलतिर गइरहे मुलुकको लोकतान्त्रिक व्यवस्थाका लागि आकाशै खसी जस्तो मार पर्नेछ। प्रतिपक्ष खास गरी नेपाली कांग्रेसले लत्तो छाडेका कारण नेकपा सरकार 5 वर्ष राजतन्त्रको अभ्यासतिर डोरिँदै गयो। तैपनि अहिले हामी उभिएको नेपाली राजनीतिको धरातल के हो भने नेपाल अझै 5 वर्ष राजतन्त्र बनेको छैन। त्यसैले त्यो गन्तव्यसम्म पुग्न नदिने मिडिया र नागरिकसित अहिलेसम्म सरकार क्षुब्ध छ। रासायनिक मल वा जैविक विषादीको व्यवस्थापन शीर्षकमा हिमालय टाइम्सले विचार छापेको छ। डाक्टर सुमन कुमार रेग्मीका विचार हुने रासायनिक विषादीको प्रयोग न्यूनीकरण गर्न एकीकृत शत्रुजीव व्यवस्थापन अर्थात् आइपिएम पद्धतिलाई अभियानका रूपमा सञ्चालन गरिएको छ, तर किसानले विषादीको प्रयोगलाई नै बढावा दिँदै आएका छन्। सरकारले बजेट मार्फत वैदेशिक रोजगारबाट फर्किएकालाई अर्ग्यानिक खेती र नीति तथा कार्यक्रममा अर्ग्यानिक खेतीलाई व्यवसायीकरण गर्दै जाने भनेको छ। सरकारको घोषणापत्रमा 10 वर्षभित्रमा देशलाई अर्ग्यानिक बनाउने भनिएको थियो, तर 11 वर्षमा पनि अर्ग्यानिक बनाउने कार्यको सम्भावना देखिएको छैन। हवस् त, अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।